ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य त्वमेश्वरी देवी चराचरस्य सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारी चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालंकरोतु। श्रीमद्देवी भागवत महापुराण को नवौं स्कंध को अब 32औं अध्यायमा भगवान नारायणले भन्नुहुन्छ, नारद रविनन्दन धर्मराजले सावित्रीलाई भगवतीको महामन्त्र र उपासना विधिको वर्णन गरेपछि उहाँले अशुभ कर्महरूको विपाकका बारेमा वर्णन आरम्भ गर्नुभयो। धर्मराजले भन्नुहुन्छ, सावित्री, अशुभ कर्मीहरूको नारकीय यात्रा हुन्छ। अब अशुभ कर्मका बारेमा सुन। पुराणहरूका नाम र भेदबाट नाना प्रकारका स्वर्ग छन्, तर नरकमा कोही पनि जान चाहँदैनन्। तर पनि अशुभ प्रकारका कर्मका कारण मनुष्यहरू नरकगामी बन्न पुग्छन्। त नरकमा नाना प्रकारका कुण्ड छन्। ती कुण्डमध्ये 86 कुण्ड प्रसिद्ध छन्। ती कुण्डहरू के हुन् भने बन्ही कुण्ड, तप्त कुण्ड, क्षार कुण्ड, मूत्र कुण्ड, मांस कुण्ड, ताम्र कुण्ड, तेल प्रतप्त कुण्ड, शुक्र कुण्ड, कण्टक कुण्ड, लाला कुण्ड, काग कुण्ड, खड्ग कुण्ड, त्यस्तै गरी दंश कुण्ड, सर्प कुण्ड, कृमि कुण्ड, गरुड कुण्ड, तप्त पाषाण कुण्ड, ज्वाला कुण्ड, असिपत्र कुण्ड, कुम्भिपाक कुण्ड, कालसूत्रै आदि नाम गरेका 86 कुण्ड छन्। यी कुण्ड पापीलाई कष्ट दिनका निर्मित भएका हुन् अथवा पापीहरूलाई कष्ट दिनका निम्ति निर्माण गरिएका हुन्। 10 लाख यमराजका अनुचरहरू यी नरक कुण्डको रेखदेखमा नियुक्त छन्। मृत्युको समयमा पापीहरूले यी नरकलाई स्वयं देख्दछन्। सिद्ध र योगी पुरुषलाई यिनको सम्मुखमा जानु पर्दैन। सावित्री, अब म कस्ता कस्ता पापीहरू कुन कुन प्रकारको कुण्डमा जान्छन् त्यसका बारेमा बताउँछु, सुन। जुन मूर्ख मनुष्यले घरमा आएका भोका दुखी प्रकारका पाहुनालाई भोजन गराउँदैनन्, अतिथिको सेवा गर्दैनन् भने त्यस्तो प्रकारको व्यक्ति तप्त कुण्ड नाम गरेको नरकमा पर्छ। 7 जन्मसम्म पक्षीको जन्ममा रहनुपर्छ। जसले भगवती, वेदशास्त्र, पुराण, ब्रह्मा, विष्णु, शिव, गौरी, सरस्वती आदि देवी देवताको निन्दा गर्दछन्, त्यस्तो प्रकारको अधम व्यक्ति, अधम मानिस के हुन्छ, 86 कुण्ड मध्येको भयंकर प्रकारको कुण्डमा पर्छ। त्यसपछि ऊ सर्प भएर जन्मिन्छ। जसले माता पिता गुरु आफ्ना सन्तान अनाथको भरण पोषण गर्दैन, ऊ विष भएको कुण्डमा पर्छ। खानका लागि उसलाई विष दिइन्छ, ऊ पछि भूत हुन्छ। जसले घरमा आएको अतिथिलाई क्रोधपूर्ण नेत्रले हेर्छ, त्यस्ताले दिएको अन्न जल पितृ र देवताहरूले ग्रहण गर्दैनन्, त्यस्तो प्रकारको व्यक्ति दूषिका नामक कुण्डमा पर्छ। पछि ऊ भूत योनिमा जान्छ। अब त्यस्तै गरेर अब यहाँ धेरै प्रकारका कुराहरू बताउनु भयो धर्मराजले सावित्रीलाई। को प्रकारका व्यक्तिहरू कस्तो कस्तो प्रकारको जन्ममा अथवा कस्तो कस्तो प्रकारको कुण्डमा पर्नुपर्छ भन्ने विषयमा यसरी धेरै प्रकारले बताउनु भयो। अब बताइसके पछाडि अब सावित्रीले भन्दछन्, धर्मराज, नरक कुण्डको बारेमा त मैले प्रष्ट सुने। कसको महिमा र कर्मबाट मनुष्यले अब नरक कुण्डमा जानु पर्दैन, मलाई सत्कर्मको कुरा बताइदिनुहोस्। अब नरक कुण्डका आकार कस्ता कस्ता छन्, कस्ता कस्ता पापीहरू कुन कुन रूपमा त्यहाँ निवास गर्छन्। अग्निमा शरीर भस्म भएपछि मानिस कुन शरीरबाट लोकान्तरमा जान्छ, अनि शुभ र अशुभ कर्मको उसले कसरी फललाई भोग्दछ। अत्यन्त दुःख पाएर पनि त्यो शरीर किन नष्ट हुँदैन, सबै कुरा बताइदिनुहोस् भनेपछि धर्मराजले भन्नुहुन्छ, देवी, 4 वेद, धर्मशास्त्र, पुराण संहिता, इतिहास, धर्म ग्रन्थ, वेदांग यी सबैमा पञ्चदेवको उपासनाको वर्णन छ। देवोपासना गर्नाले जन्म, जरा, व्याधि, शोक, सन्ताप सबै प्रकारको कुरा खराब नष्ट हुन्छ।
पञ्चदेवको बाह्य र आन्तरिक उपासना गर्ने व्यक्तिले स्वप्नमा पनि नरकलाई देख्नु पर्दैन। भगवती भुवनेश्वरीको उपासना नगर्ने व्यक्तिले आज यमपुरीलाई देख्नु पर्दछ, यमराजको पुरीको दर्शन गर्नुपर्छ। सावित्री एकादशीको व्रत गर्ने मनुष्य विष्णु लोकमा जान्छ। काम, क्रोध, लोभ, मृत्यु, रोग, जरा, शोक, भय अनि त्यस्तै गरी शुभ अशुभ कर्म, हर्ष र भोगी सबै देवी भक्तलाई देख्न साथ आफ्नो प्रभावबाट निस्तेज हुन्छन्। पृथ्वी, जल, तेज, वायु र आकाश यी 5 तत्व सबैको अगाडि प्रष्ट रूपमा छन्। पृथ्वी आदि पञ्चतत्वबाट बनेको 5 भौतिक शरीर कृत्रिम र नश्वर छ। यो चिताको अब के हुन्छ, आगोमा जलेर नष्ट हुन्छ। 5 भौतिक शरीरभित्र बसेको जुन जीव छ त्यसको बुढी औँला बराबरको आकृति हुन्छ। त्यसले शुभ र अशुभको फल भोग्नका निम्ति सूक्ष्म शरीरको सूक्ष्म रूपको धारण गर्छ। त्यो सूक्ष्म रूप प्रज्वलित अग्निमा भस्म नभई ऊ मेरो यमपुरीमा जान्छ, धर्मराजले बताउनु भएको छ। अब त्यो यातनामय शरीरलाई शस्त्र अस्त्रले नष्ट गर्न सक्दैन। त्यस्तो शरीर तताइएको तेल, फलाम र ढुङ्गाको प्रहारले पनि यथावत नै रहन्छ। उसलाई आगोमा तताइएको तामा आदि प्रतिमामा टाँसे पनि ऊ जल्दैन, मर्दैन, पहिले जस्तै रहन्छ। धर्मराजले भन्नुहुन्छ, अब हे सावित्री, नरक कुण्डहरू पूर्ण चन्द्रमण्डल आकारका हुन्छन्। ती अनेक प्रकारका ढुङ्गाबाट निर्मित छन्। तिनको कहिल्यै पनि नाश हुँदैन। ती प्रलयकालसम्म पनि यथावत रहन्छन्। पापीहरूलाई क्लेश दिन विभिन्न रूपमा नरक कुण्डहरूको निर्माण भएको छ। त्यहाँ पापीहरूलाई उनीहरूले गरेको कुकर्म र पाप अनुसार कष्ट दिइन्छ। पापीहरूलाई कष्ट दिन त्यहाँ फलाम कुण्ड, तप्त सुराकुण्ड, शाल्मली वृक्षहरू छन्। त फलाम कुण्डमा पापीहरूलाई टाँसिन्छ। त्यहाँ सुरापान गर्ने त्यस्ता प्रकारका व्यक्तिलाई राखिन्छ। शाल्मली वृक्षमा लाखौं लाखौं के हुन्छन्, पापीहरू अटाउँछन्। त्यहाँ त्यो वृक्षमा सबै पापीलाई झुण्डाएर कष्ट दिइन्छ। पापीहरूलाई कष्ट दिनका निम्ति त्यहाँ धेरै कुण्डहरू छन्। अंगारक कुण्ड, सरकुण्ड, गोलकुण्ड, लालाकुण्ड आदि आदि। त्यहाँ पापीलाई नष्ट दिइन्छ अथवा पापीलाई त्यो प्रकारले कष्ट दिइन्छ, उसलाई उसले गरेको खराब फलको त्यो प्रकारको सजाय दिइन्छ। यसरी धर्मराजले सावित्रीलाई 86 नरक कुण्डहरूको विशद प्रकारको वर्णन सुनाउनुभयो। त्यसपछि उहाँले सावित्रीलाई अब के सुन्ने इच्छा छ भनेर प्रश्न गर्नुभयो। प्रश्न गरिसकेपछि सावित्रीले भन्दछिन्, प्रभु, मुक्ति केलाई भनिन्छ? मुक्ति कति प्रकारका हुन्छन्? त्यसको लक्षण के छ त? भनिसके पछाडि अब धर्मराजले भन्नुहुन्छ, हे सावित्री, सबैभन्दा पहिले जसको अभिलाषा गरेकी छौ त्यसको विषयमा मैले वर्णन गरिसकेको छु। अब तिम्रो प्रश्न अनुसार तिमीले भगवती देवीको गुणानुवाद श्रवण गर्न खोजेकी छौ। यो विषयमा प्रश्नकर्ता र श्रवणकर्ता दुवैले आफ्नो कुललाई तार्छन्। अब देवी भुवनेश्वरीको गुणानुवादको वर्णन गर्न त अथवा उहाँको त्यो व्याख्या गर्न त शेषनाग पनि असमर्थ छन्। उहाँको वर्णन गर्नका निम्ति बडो कठिन छ। देवीको महिमाको वर्णन त साक्षात् सरस्वती पनि गर्न सक्नुहुन्न। सनक, सनन्दन, सनातन, सनत कुमार, धर्म, कपिल, सूर्य, ब्रह्माका छोराहरू पनि देवीको त्यो प्रकारको लीलालाई वर्णन गर्नका निम्ति अत्यन्त सफल भएनन् भने अरू व्यक्तिको के आशा गर्नु र? मैले पनि कसरी गर्न सक्छु र? हे देवी, प्राचीन समयको कुरा हो। भगवान शङ्कर गोलोकमा जानुभएको थियो। त्यो समयमा गोलोकमा रासमण्डलको आयोजन भएको थियो। त्यहाँ शङ्करलाई श्रीकृष्णको आज के भयो त? भगवान श्रीकृष्णले आज कृष्णचन्द्र भगवानले देवीको पवित्र गुणानुवाद सुनाउनु भएको थियो। त्यसपछि शङ्करले पनि आफ्नो पुरीमा धर्मका लागि त देवीको गुणानुवादको वर्णन गरेर उपदेश दिनुभएको थियो। मेरा पिता आज भन्नुहुन्छ धर्मराजले, हे सावित्री, मेरा पिता भगवान सूर्यले मलाई यमपुरीको राज्य दिँदै भन्नुभयो। यमराजको जो नगर छ यमपुरीको अब त्यो राज्यलाई प्रदान गर्दै भन्दै हुनुहुन्थ्यो कि परन्तु अब यो राज्य म तिमीलाई दिन्छु, यसरी राज्य दिँदै हुनुहुन्थ्यो। तर त्यो राज्य मैले लिन चाहिन। पछि पिताले मलाई भगवतीको गुणानुवाद सुनाउनु भयो। त्यो समयमा मैले जे जति कुरा सुनेको छु त्यही अनुसार तद अनुरूप म तिमीलाई सुनाउँछु। भगवतीको प्रथम रूप सर्वात्मा हो।
भगवान श्रीकृष्ण पनि उहाँकै अभिन्न रूप हुनुहुन्छ। भगवान श्रीकृष्ण सबैका एकमात्र महेश्वर हुनुहुन्छ। ब्रह्माले पनि उहाँकै निर्देशन र भयबाट सृष्टिको विधान गर्नुहुन्छ। उहाँको भयबाटै वायु चल्छ, सूर्यको गति पनि छ। अनि उहाँकै डरले इन्द्रले वर्षा गराउँछन्, अग्निले जलाउँछन्, जलले शीतलता दिन्छन्। हे सावित्री, देवताहरूको 71 युग बराबर इन्द्रको आयु मानिएको छ। यस्ता 28 इन्द्रको परिवर्तन हुँदा ब्रह्माको 1 दिन अनि 1 रात हुन्छ। 30 दिनको 1 महिना, 2 महिनाको 1 ऋतु र 6 ऋतुको 1 वर्ष हुन्छ। यसै अनुरूप 100 वर्ष व्यतीत हुँदा ब्रह्माको आयु गणना हुन्छ। जब ब्रह्माको आयु पूर्ण हुन्छ त्यो समय ब्रह्मा 1 पलकमा समाप्त हुनुहुन्छ अनि यसैलाई प्राकृतिक लय भनेर भनिन्छ। विष्णुमाया दुर्गाले भगवान श्रीकृष्णको बुद्धिमा स्थान ग्रहण गर्नुहुन्छ। उहाँ भगवान कृष्णचन्द्रकी बुद्धिकी अधिष्ठात्री देवी हुनुहुन्छ। भगवान गणेशलाई पनि भगवान श्रीकृष्णकै अंश मानिएको छ। गणेश पनि कृष्णचन्द्र भगवानकै दुवै भुजामा प्रविष्ट भएर निवास गर्नुहुन्छ। लक्ष्मीको अंशका देवीहरू पनि लक्ष्मीमा लीन हुन्छन्। लक्ष्मी पनि श्री राधामा लीन हुनुहुन्छ। गोपीहरू र सम्पूर्ण देवपत्नीहरू पनि श्री राधामा लीन हुन्छन्। अतएव तिमी विघ्न रहित एवं शुभप्रद मार्गको सुखपूर्वक अनुसरण गर। सूर्यपुत्र धर्मराजले श्री सावित्रीलाई सम्झाएर उनका पति सत्यवानलाई जीवन प्रदान गर्नुभयो। सावित्रीलाई पनि शुभ आशीर्वाद दिनुभयो। त्यसपछि धर्मराज स्वधामतर्फ जान लाग्दा सावित्री भगवती रुन लागिन्। धर्मराजका आँखाबाट पनि अश्रुधारा बग्न लाग्यो। धर्मराजले भन्नुभयो, सावित्री, तिमी पनि आफ्नो घरमा जाऊ त भगवती सावित्रीको व्रत गर। तिमी पनि 14 वर्षसम्म यो व्रत गर्नाले नारीहरूलाई मोक्षको फल प्राप्ति हुन्छ। जेठ महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिमा यो व्रत गर्नुपर्छ। यस्तो उपदेश दिएर धर्मराजले आफ्नो ठाउँतर्फ लाग्नुभयो। धर्मराजजी, सावित्री पनि आफ्ना पति सत्यवानलाई साथमा लिएर घरमा फर्केर आइन्। धर्मराजको वरदानको प्रभावले सावित्रीका पिता पुत्रवान बने। ससुराका आँखा खुले। उनले आफ्नो राज्यश्रीलाई पुनः फिर्ता पाए। सावित्री स्वयं धेरै छोरीकी अथवा भनौँ धेरै सन्तानहरूकी अथवा छोराछोरीकी माता भइन्। उनले भारतवर्षमा अनेकौं सुखभोग गरिन् र पृथ्वीको भोग पूर्ण भएपछि उनी श्रीमानका साथमा भुवनेश्वरीको लोकमा प्रविष्ट हुन पुगिन्। गायत्री मन्त्रकी अधिष्ठात्री देवी हुनाले उनको नाम सावित्री भनेर भएको हो। अब नारदले प्रश्न गर्नुहुन्छ भगवान नारायणलाई, अब मलाई लक्ष्मीको उपाख्यान सुनाउने प्रकारको कृपा गर्नुहोस् प्रभु। मलाई अब लक्ष्मीको उपाख्यान सुन्ने त्यो प्रकारको इच्छा छ। सर्वप्रथम देवीको रूप र स्वरूप कस्तो छ? सर्वप्रथम देवी लक्ष्मीको पूजा कसले गरेको हो यसबारे पनि बताउनुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद, प्राचीन समयको कुरा हो। सृष्टिको आदिमा भगवान श्रीकृष्णको बायाँ भागबाट श्री राधा प्रकट भइन्। त प्रकट हुँदा उनी 12 वर्षकी देखिन्थिन्। त्यो समयमा पनि उनी भगवान कृष्णका साथमा विराजमान भइन् अनि उनको इच्छाद्वारा नै उनको 2 रूप भयो। ती दुवै रूपहरू वर्ण, तेज, अवस्था, कान्ति, यश, वस्त्र, आभूषण, गुण, कृत्य सबै समान रूपमा परिपूर्ण थिए, दुवै प्रकारको रूपमा। अब बायाँ अंशबाट प्रकट भएको रूप लक्ष्मीको थियो। दाहिने अंश रूपमा भने स्वयं राधा विद्यमान रूपमा रहनुभयो। यसरी त्यहाँ बस्नुभयो। अनि राधाले भगवान कृष्णचन्द्रलाई पतिका रूपमा स्वीकार गर्नुभयो। लक्ष्मीले पनि कृष्णलाई नै पति बनाउने इच्छा प्रकट गरिन्। त्यो बेला भगवान श्रीकृष्णका पनि 2 रूप प्रकट भए। बायाँ अङ्गबाट चतुर्भुज रूपमा विष्णु प्रकट हुनुभयो। दक्षिण अङ्गबाट 2 भुजाधारी रूपमा कृष्ण स्वयं विद्यमान रहनुभयो। उहाँले महालक्ष्मीलाई भगवान विष्णुको सेवामा समर्पित गरिदिनुभयो। श्री राधा गोपाल र गोपिनीहरूलाई आवृत्त गरे भएर आज अत्यन्त प्रफुल्लित बनेर उनीहरूका साथमा शोभा पाउन लागिन्। श्री राधाले त भगवती लक्ष्मी पनि सम्पूर्ण सौभाग्यबाट सम्पन्न भएर महालक्ष्मी नामले प्रसिद्ध भइन् अनि उनी वैकुण्ठ धाममा निवास गर्न लागिन्। स्वर्गमा स्वर्गलक्ष्मी,
पातालमा नागलक्ष्मी, राजाहरूमा राजलक्ष्मी, गृहस्थीहरू कहाँ गृहलक्ष्मी आदि नामबाट देवी लक्ष्मीको प्रशस्ति भयो। यसै कारण मङ्गल कलश, माणिक्य, मोतीमालाहरू, बहुमूल्य हीरा, चन्दन अनि वृक्षहरूको सुन्दरता, नयाँ मेघ सबै वस्तुमा लक्ष्मीको अंश विद्यमान रहेको छ। सर्वप्रथम लक्ष्मीको पूजा नारायण भगवानले गर्नुभयो, दोस्रो पूजा ब्रह्माले र तेस्रो पूजा शिवले गर्नुभयो। श्री विष्णुले क्षीरसागरमा देवीको पूजा गर्नुभएको हो। त्यसपछि मनु, ऋषीश्वर अनि गृहस्थ आदि सबैले जगतमा यिनको पूजालाई प्रारम्भ गरेका हुन्। लक्ष्मीको पूजालाई भनिसके पछाडि अब नारदले फेरि प्रश्न गर्नुहुन्छ, भगवान महालक्ष्मी पृथ्वीमा आएर समुद्रकी कन्या बन्न कसरी स्वीकार गरिन् त? उनी समुद्रकी कन्या हुनुको कारण के हो भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद पूर्वकालको कुरा हो। दुर्वासाको श्रापका कारण लक्ष्मीले इन्द्रलोक छाडिदिनुभयो। देवता समुदाय मर्त्यलोकमा घुम्न लागे। लक्ष्मीले स्वर्गलाई त्यागेर दुःखका साथमा वैकुण्ठ प्रस्थान गर्नुभयो। सबै देवताहरू दुखी भए। सबैका आज के भए त कण्ठ र तालु सुकेका थिए। भगवान श्रीहरिको आज्ञा अनुसार सर्वसम्पत्ति स्वरूपा महालक्ष्मी समुद्र कन्या भइन्। जुन समय देवता र दैत्य मिलेर क्षीरसागर मन्थन गरेका थिए, त्यसै समय समुद्रबाट लक्ष्मीको प्रादुर्भाव भयो। त प्रकट हुनासाथ लक्ष्मी विष्णुलाई वरमाला अर्पण गरेर आज विष्णुकै समक्षमा जानुभयो। अब नारदले भन्नुहुन्छ, भगवान दुर्वासाले इन्द्रलाई कहिले कुन कुन अपराधका कारण श्राप दिएका थिए त भन्दा अब नारायणले भन्नुहुन्छ, नारद प्राचीन कालको प्राचीन समयको एउटा इतिहासको कुरा हो। दुर्वासा वैकुण्ठबाट कैलाशतर्फ जाँदै थिए। उनलाई देखेर इन्द्र रिसले आज के भए त यो प्रकारका उनलाई देखेर व्यक्तिहरूले विभिन्न प्रकारका कुरा सोच्न थाले। आज दुर्वासालाई देखेर इन्द्रले शिर झुकाएर प्रणाम गरे। दुर्वासाले इन्द्रलाई शुभ आशीर्वाद दिए। इन्द्रले आज के भए त आशीर्वाद दिनका निम्ति योग्य पात्र पनि उनी बने। तर ऋषिले आज इन्द्रलाई पारिजात पुष्पमाला समर्पित पनि गर्नुभयो। यसरी त्यहाँ पुष्पमाला अर्पण भयो। अनि राज्यको घमण्डले उन्मत्त भएका इन्द्रले पुष्पमाला चाहिँ के गरे त ऐरावत हात्तीको शिरमा राखिदिए। दुर्वासाले सुन्दर पुष्प दिनुभयो, तर इन्द्रले त्यो पुष्पलाई अवहेलना गरेर हात्तीको शिरमा राखिदिए। पुष्पमाला गलामा पर्नासाथ हात्ती आज विष्णु तुल्य भयो। ऊ इन्द्रलाई छाडेर वनतर्फ लाग्यो। यो घटनाले दुर्वासा रिसाए। उनले इन्द्रलाई श्राप दिँदै भने, इन्द्र तैँले अभिमान गरेर पारिजात पुष्पको अपमान गरिस्। अब लक्ष्मी तेरो अब के हुनेछ? इन्द्रलोक छाडेर श्रीहरिको समीपमा जानेछिन्। विष्णुको पावन प्रसादको अपमान गर्नेहरूले पनि यस्तै दशा हुन्छ भनेर त्यहाँ भगवान नारायणले बताउँदै जानुभएको छ। दुर्वासाको श्रापलाई सुनेपछि जब दुर्वासाले इन्द्रलाई श्राप दिए, त्यो प्रकारको श्रापलाई सुनेपछि इन्द्रले दुर्वासाका चरण समातेर पाउ समातेर भन्दछन्, मुनिवर म गएको सम्पत्तिको याचना गर्दिन। हजुर मलाई केही ज्ञानको उपदेश दिने कृपा गर्नुहोस्। ऐश्वर्य त विपत्तिको बिउ हो। तब दुर्वासाले भन्नुभयो, देवराज सम्पत्ति नै जन्म, मृत्यु, जरा, शोक र रोगको बिउको उत्तम प्रकारको अंकुर हो। यसको प्रभावले अन्ध भएको मानिसले पनि मुक्ति मार्गलाई देख्न सक्दैन। अन्ध नभएका मान्छेले पनि देख्न सक्दैनन्। अनेक जन्मको पुण्य र तपस्याको प्रभावले प्राणीलाई मुक्ति मार्गको उपलब्धि हुन्छ। मुक्तिको मार्ग निर्विघ्न र परम सुखद हुन्छ। दुर्वासाको त्यो वचनलाई सुनेपछि देवराजको हृदयमा वैराग्यको भावना उदय भयो। इन्द्रलाई ज्ञानोपदेश दिएर मुनिवर त्यहाँबाट आफ्नो ठाउँतर्फ प्रस्थान गरे। त्यसपछि इन्द्र पनि आफ्नो भवनमा गए। त्यहाँ पुग्दा अमरावती पुरी दैत्य र असुरहरूबाट भरिसकेको थियो। सबै देवता डरका कारण व्याकुल थिए। अमरापुरीको त्यो अवस्थालाई देखेर अब देवराज इन्द्र देवगुरु बृहस्पति कहाँ गए। दुर्वासाबाट पाएको श्रापको वृत्तान्त सुनाए, बताए। त सबै कुरा सुनेपछि बृहस्पतिले भन्दछन्, सुरश्रेष्ठ मलाई सबै कुराको जानकारी भइसकेको छ। नीतिज्ञ पुरुष विपत्तिको समयमा आत्तिँदैनन्। महाविपत्तौ संसारे यह स्मरेन् मधुसूदनम। दुःख परेको बेला त्यो बेला समय
के गर्नुपर्छ, प्रारब्धमाथि विचार गर्नुपर्छ र भगवान् मधुसूदनको नामलाई सम्झिरहनुपर्छ। एउटा कुशल कुम्भकारले माटोबाट सुन्दर घटको निर्माण गर्दछ, सुन्दर कलशको निर्माण गर्दछ, घटाको निर्माण गर्दछ। तदनुरूप विधाताले पनि प्राणीहरूलाई के गर्नुहुन्छ, विभिन्न विभिन्न प्रकारका फलहरू प्रदान गर्नुहुन्छ। यही कुरा बुझ र तिमी भगवान् नारायणको उपासना गर, अवश्य पनि सफल हुनेछौ। यसो भनेर बृहस्पतिले इन्द्रलाई आशीर्वाद पनि दिनुभयो। अब नारायणले भन्नुहुन्छ, नारद, बृहस्पतिबाट ज्ञानको कुरा सुनेपछि देवराज इन्द्रले बृहस्पतिलाई अगाडि अगाडि लगाएर ब्रह्माको सभातर्फ प्रस्थान गरे। त्यहाँ पुगेपछि बृहस्पतिले सबै वृत्तान्त ब्रह्मालाई सुनाए। ब्रह्माले इन्द्रलाई भन्नुभयो, हे वत्स देवराज, तिमी मेरा वंशज हौ र मेरा नाति पनि हौ। तिमी स्वयं देवताहरूका स्वामी हौ। दक्ष प्रजापति तिम्रा मातामह हुन्। उनको 3 कुल अत्यन्त पवित्र छ। उनकी आमा पतिव्रता छन् भने पिता शुद्ध स्वरूपका छन्। त्यस्ताको वंश तिमी आज कसरी अहङ्कारी हुन सक्छौ त? त्यसैले हेर, भगवान श्रीहरि आज सम्पूर्ण प्रकारका प्राणीहरूको शरीरमा विराजमान हुनुहुन्छ। देवराज, जुन फूलबाट भगवान शिवले श्रीहरिको चरणको पूजा गर्नुभएको थियो, त्यही फूल सौभाग्यवश मुनिवर दुर्वासाको कृपाबाट तिमीलाई प्राप्त भएको थियो। तर तिमीले त्यो पुष्पमालाको सम्मान गरेनौ। बलवान दुर्दैवले तिमीलाई ठग्यो। यसै कारण भगवती लक्ष्मी तिमीबाट आज निस्केर जानुभयो। तिमीको अथवा भनौँ तिम्रो घरबाट, तिमी कहाँबाट भगवती निस्केर जानुभयो। हे देवेन्द्र, अब बृहस्पतिका साथमा वैकुण्ठतर्फ लाग। म पनि तिम्रो साथमा रहनेछु। भगवान श्रीहरिको कृपाले तिमीले लक्ष्मी प्राप्त गर्नेछौ। ब्रह्मा, इन्द्र र बृहस्पतिलाई साथमा लिएर वैकुण्ठ जानुभयो ब्रह्माजी। उहाँले भगवान श्रीहरिको प्रार्थना गर्नुभयो। त्यसपछि ब्रह्माले सबै कुरा भगवान श्रीहरिलाई सुनाउनुभयो। सबै कुरा सुनिसकेपछि भगवानले भन्नुभयो, ब्रह्मन, हे देवताहरू, न डराऊ, म तिमीहरूलाई अचल लक्ष्मी प्रदान गर्नेछु। अनि यस्तै गरेर म तिमीहरूलाई समयोचित कुरा भन्दछु, त्यसतर्फ ध्यान देऊ। हेर, म मेरो इच्छाले केही पनि गर्न सक्दिनँ। त दुर्वासाले तिमीहरूलाई श्राप दिएका छन्। जहाँ लक्ष्मी रहन्छन् त्यहाँ शङ्खध्वनि र तुलसीको निवास। आज यो प्रकारले के भयो, यसरी बताइएको छ, जहाँ लक्ष्मी रहनुहुन्छ त्यहाँ लक्ष्मीकै भाव प्रकट हुन्छ। जहाँ शङ्करको पूजा गरिन्छ अनि त्यहाँ पनि यदि शङ्करको पूजा गरिन्छ भने त्यहाँ पनि के गरिन्छ त भने लक्ष्मीको वास हुन्छ। शङ्करको पूजा गर्दा लक्ष्मीको वास हुन्छ। शङ्करको पूजा गरी आज गरिँदैन र ब्राह्मणी गराइँदैन भने त्यहाँ लक्ष्मीको वास हुँदैन। जहाँ अतिथिको अनादर गरिन्छ, जहाँ पाहुनाको अनादर गरिन्छ र भोजन दिइँदैन, त्यहाँबाट लक्ष्मी अन्यत्रै भागेर जानुहुन्छ। आज जसले सूर्योदयको समयमा भोजन गर्छ र दिनमा सुतेर खराब कर्म गरेर सदाचारहीन भएको छ भने त्यस्ताको घरमा लक्ष्मीको वास कहिल्यै हुँदैन। ब्रह्मन, जुन ठाउँमा भगवान श्रीकृष्णको गीत गाइन्छ, कृष्णचन्द्र भगवानको कीर्ति गाइन्छ, त्यहाँ भगवती लक्ष्मीले सदा वास गर्नुहुन्छ। त्यस्तै गरेर जहाँ सालग्राम रहनुहुन्छ, शङ्ख ध्वनिको आवाज गुन्जन्छन्, तुलसीको निवास पनि हुन्छ, त्यो ठाउँमा लक्ष्मी विद्यमान रहनुहुन्छ। यसरी सबै देवताहरूलाई भगवान श्रीहरिले सम्झाउनु भयो। त्यसपछि उहाँले लक्ष्मीलाई भन्नुभयो, देवी, तिमी आफ्नो कलाबाट क्षीर समुद्रमा जाऊ, त्यहाँ कन्याका रूपमा समुद्रमा जन्म धारण गर। लक्ष्मीलाई सम्झाइसकेपछि पुनः भगवानले ब्रह्मालाई भन्नुभयो, ब्रह्मन, सबै देवता मिलेर समुद्र मन्थनको तयारी गर्नुहोस्। समुद्रको मन्थनबाट लक्ष्मी प्रकट हुनेछिन् अथवा लक्ष्मीको प्राकट्य हुनेछ। लक्ष्मी प्रकट भइसकेपछि देवताहरूलाई दिनु। त भगवान श्रीहरिको कुरालाई सुनेर देवताहरू तत्कालै क्षीर सागरतर्फ लागे। त्यहाँ देवता र दानवहरू एकत्रित थिए। मन्द्राचल पर्वतलाई मन्थन काष्ठ मदानी बनाए। कक्षपलाई आधार पात्र र शेषनागलाई मन्थनको डोरी अर्थात् नेति बनाएर समुद्र मन्थन गर्न लागे। त्यसै गरेर मन्वन्तर आज यो प्रकारको कर्म गरिसके पछाडि समुद्र मन्थनबाट धन्वन्तरी वैद्य, अमृत, उच्चै श्रवा घोडा, 14 प्रकारका रत्न, विविध रत्न, ऐरावत हात्ती, लक्ष्मी, सुदर्शन चक्र
कल्पवृक्ष आदि धेरै बहुमूल्य वस्तुहरू त्यहाँबाट निस्किए। लक्ष्मीले श्रीहरिको गलामा वरमाला लगाइदिनुभयो। त्यसै समय देवताहरूले दुर्वासाको श्रापबाट मुक्त भएर आफ्नो आफ्नो राज्य प्राप्त गरे। त नारदले भन्नुहुन्छ, भगवान लक्ष्मीको ध्यान र स्तोत्रको प्रसङ्ग के छ त्यसको विषयमा पनि बताइदिनुहोस्। अब त्यो प्रकारको नारदजीको प्रश्नलाई सुनेर भगवानले भन्नुहुन्छ, नारद, प्राचीन समयको कुरा हो। इन्द्रले गणेश, सूर्य, अग्नि, विष्णु, शिव र दुर्गा यी 6 देवताहरूको पूजा गरेर महालक्ष्मीको पनि आवाहन गरे। पारिजात, चन्दन र चर्चित पुष्प लिएर महालक्ष्मीको ध्यान गरे। इन्द्रले भन्दछन्, हे पद्मवासिनी, शङ्खमा पुष्प, चन्दन, दुबो, गङ्गाजल आदि श्रेष्ठ वस्तुले पूर्ण अर्घ्यको प्रस्तुत गर्दछु, यसलाई ग्रहण गर्नुहोस्। त्यसपछि अब इन्द्रले आज त्यसपछि के भयो त भने त्यहाँ भएका विभिन्न प्रकारका व्यक्तिहरूसहित इन्द्रले ओम ह्रीम क्लीम ऐम कमलवासिन्यै स्वाहा यो मूल मन्त्रको 10 लाख पटक जप गरे। पछि उनीहरूलाई के भयो? मन्त्र सिद्धिको प्राप्त भयो। त इन्द्रले भन्दछन्, श्रीहरिमा भक्ति उत्पन्न गर्ने, हर्ष प्रदान गर्ने भएकी हे देवी, हजुरलाई बारम्बार नमस्कार छ। अब हजुरको कृपाबाट नै धर्म, अर्थ, काम र मोक्षको प्राप्ति हुन्छ। जसरी यथा मातास्तनान्धानां शिशूनां शैशवे सदा, तथा त्वं सर्वदा माता सर्वेषां सर्वरूपतः। जसरी आमाले बाल्यकालमा बच्चालाई आज दूध मुखमा राखिदिनुहुन्छ, त्यसै अनुरूप हजुर पनि जगत जननी भएर सबैको अभिलाषालाई पूर्ण गरिदिनुहुन्छ। यो रूपले देवराज सहित सबैले प्रार्थना गरेपछि भगवती लक्ष्मी प्रसन्न भएर आज भन्नुहुन्छ, अथवा लक्ष्मी त्यहाँ प्रसन्न हुनुभयो र लक्ष्मीले देवताहरूलाई वरदान दिनुभयो। उहाँले भगवान कृष्णचन्द्रलाई मनोहर पुष्पमाला समर्पण गर्नुभयो। भगवान श्री कृष्णचन्द्र भगवानलाई मनोहर पुष्पमाला। त्यसपछि सबै प्रकारका देवताहरू आफ्नो आफ्नो ठाउँतर्फ गए। त नारदले भन्नुहुन्छ, भगवान भगवती स्वाहा, स्वधा र दक्षिणाको चरित्रका बारेमा यथार्थ रूपमा जानकारी गराउने कृपा गर्नुहोस् भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद, यो प्रसङ्ग सृष्टिको समयको हो। सृष्टिको समयमा देवताहरूलाई भोजनको अभाव भएको थियो। उनीहरू आत्तिएर ब्रह्मलोकमा गए अनि ब्रह्माको प्रार्थना गर्न लागे। उनीहरूको प्रार्थनालाई सुनेर ब्रह्माले भन्नुभयो, देवताहरू, ब्राह्मणहरूले गरेको हवनबाटै तिमीहरूको भोजनको व्यवस्था हुनेछ। त नारदले भन्नुभयो, भगवान, त्यो समयसम्म देवताहरूका लागि गरिएको हवनको हवि के हुन्थ्यो त? भनेपछि भगवान नारायणले यी समस्त प्रकारका प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। भगवान नारायणले भन्नुहुन्छ, मुनिवर, अब जुनसुकै प्रकारका व्यक्तिले गरेको हवनको हवि देवताहरूलाई प्राप्त हुँदैनथ्यो। त्यसैले देवताहरू उदास भएर ब्रह्मसभामा गएका थिए। त्यहाँ गएर उनीहरूले आहार नपाउनुको कारण बताए। त यो प्रकारको कुरालाई सुनेर ब्रह्माले श्रीकृष्णको ध्यान गर्नुभयो, कृष्णचन्द्रको प्रार्थना गर्नुभयो। उहाँले देवी भगवतीको पनि सम्झना गर्नुभयो, स्मरण गर्नुभयो। त्यसै समयमा भगवती स्वाहा आफ्नो कलाबाट प्रकट हुनुभयो। स्वाहा देवीले ब्रह्मालाई वर माग्न भन्नुभयो। अब ब्रह्माले भन्नुभयो, देवी, अग्निलाई सबै कुरा जलाउन सक्ने शक्ति प्रदान गर्नुहोस्। अग्निको जलाउने शक्ति क्षीण भएको छ। हजुरको नाम उच्चारणबाट अग्निमा हवन गरिएको पदार्थ अग्निले जलाउन्। देवताहरूलाई हवनको भाग सजिलै प्रकारले प्राप्त होस्। त ब्रह्माको कुरालाई सुनेर स्वाहा देवीले भगवान श्रीकृष्णको तपस्या गर्नुभयो, कृष्णचन्द्रको तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। त उहाँलाई भगवान कृष्णले दर्शन दिनुभयो। कृष्णले स्वाहा देवीको कुरा बुझ्नुभयो। भगवानले भन्नुभयो, देवी, तिमी बराह कल्पमा मेरी प्रिया भन्ने छेउ। त्यो समय तिम्रो नाम नाग्नजिती हुनेछ। राजा नग्नजित तिम्रा पिता हुनेछन्। यो समय तिमी जलाउने शक्ति लिएर अग्निदेवकी पत्नी बन। अग्निदेवले तिम्रो पूजा गर्नेछन्। तत्पश्चात अग्निदेवसँग स्वाहा देवीको विवाह भयो। केही समयपछि स्वाहा देवी अग्निदेवको शक्तिबाट गर्भवती भइन्।
उनीबाट सुन्दर 5 भाइ छोरा जन्मे। त्यसपछि ऋषि मुनि र ब्राह्मणले स्वाहान्त मन्त्रको उच्चारण गर्दै हवन गर्न लागे। देवताहरूलाई आहारका रूपमा हवन प्राप्त हुन लाग्यो। स्वाहा मन्त्रको महत्व ठूलो छ। जस्तै विषहीनो यथा सर्पो वेदहीनो यथा द्विजः पति सेवा विहीना स्त्री विद्याहीनो यथा पुमान् फलशाखा विहीनश्च यथा वृक्षो हि निन्दितः। विषहीन भएको सर्प, वेदबाट च्युत भएको ब्राह्मण, वेदहीन ब्राह्मण, आफ्नो घरमा सेवा नगर्ने स्त्री अथवा पुरुष, विद्याहीन पुरुष, फल एवं शाखाविहीन वृक्ष आदि यी निन्दाका पात्र हुन्। त्यसैले स्वाहाहीन मन्त्र पनि निन्दनीय हुन्छ। यसरी यहाँ भगवानले बताउँदै जानुभयो। नारदले भन्नुहुन्छ, भगवान अब हजुरले यसरी मलाई के गर्नुभयो त भने स्वाहा देवीको कथा सुनाउनु भयो। अब स्वाहा देवीको पूजाको विधान चाहिँ कस्तो छ बताइदिनुहोस् भनेपछि भगवान नारायणले भन्नुहुन्छ, नारद, स्वाहा देवीको पूजा विधान सामवेदमा बताइएको छ। स्वाहा देवीको पूजाका लागि यज्ञको शुभारम्भ गर्दा शालग्रामको प्रतिमा अथवा कलशको स्थापना गरेर प्रयत्नपूर्वक पूजा गर्नुपर्छ। ओम ह्रीं श्रीं वह्निजायायै देव्यै स्वाहा यो मन्त्रद्वारा पूजा र हवन गर्नुपर्छ। अब स्वधाको उपाख्यान सुन। पितृहरूका लागि तृप्ति गर्ने र श्राद्धको अन्नलाई फलीभूत गर्ने शक्ति स्वधामा छ। त ब्रह्माले सृष्टिको आरम्भमा 7 पितृ उत्पन्न गर्नुभयो, 4 मूर्तिमान र 3 तेज स्वरूप। त उनीहरूको भोजनका लागि तर्पण र श्राद्धमा दिइएको अन्न सामग्री आदि पदार्थ निश्चित गर्नुभयो। तर त्यो पदार्थ ब्राह्मण प्रभृति व्यक्तिहरूले दिए पनि पितृहरूले प्राप्त गर्न सकेका थिएनन्। यो कुरालाई देवताहरूले के गरे, ब्रह्मालाई गएर सुनाए। त देवताहरूको कुरालाई सुनेपछि ब्रह्माले एउटी अत्यन्त सुन्दरी मानसी कन्या प्रकट गर्नुभयो। उनको नाम शोधा भनेर राखियो। उनलाई पितृहरूको के गरियो, पत्नी बनाइयो। पितृहरूकी त्यो प्रकारले सेविका बनाइयो। पितृहरूलाई सन्तुष्ट गर्न यी तुष्टि स्वरूपिणीलाई पत्नी रूपमा पितृहरूको जिम्मामा लगाइयो। यसै कारण वाक्यको अन्तमा शोधा मन्त्र लगाएर पितृहरूलाई अर्पण गर्नुपर्छ। यसै कारणले त्यो समयदेखि पितृहरूका लागि शोधा र देवताहरूका लागि स्वाहा शब्दको उच्चारणलाई श्रेष्ठ मानिन लाग्यो। अब यो नारायण भगवानले बताएको सुनिसके पछाडि नारदजीले भन्नुहुन्छ, भगवान शोधाको पूजा विधानका बारेमा पनि जानकारी गराइदिनुहोस् भनेपछि नारायणले भन्नुहुन्छ, नारद, आश्विन महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि र मघा नक्षत्रमा अथवा श्राद्धको दिनमा यत्नपूर्वक शोधा भगवतीको पूजा गर्नु र पूजा सकिएपछि श्राद्ध गर्नुपर्छ। शोधाको पूजासहित श्राद्ध गरियो भने अधिक पुण्यदायी हुन्छ। शोधा ब्रह्माकी मानसिक कन्या हुन्। यिनको कृपाले नै श्राद्धको सफल फल प्राप्त हुन्छ। पूजा गर्दा ओम ह्रीं श्रीं क्लीं शोधा दिव्यै स्वाहा यो मन्त्रको उच्चारण गरेर पूजा गर्नुपर्दछ। देवीको पूजा गर्दा, हे देवी, हजुर त पितृहरूका लागि प्राणतुल्या, ब्राह्मणका लागि के चाहिँ जीवन स्वरूपिणी र श्राद्धका लागि अधिष्ठात्री देवी रूपमा हुनुहुन्छ। हजुरको कृपाले नै श्राद्ध तर्पण आदिको फल मिल्छ भन्नुपर्दछ र यसरी देवीलाई प्रार्थना गर्नु। यसरी ब्रह्माले शोधा देवीको पूजा विधान बताएपछि शोधा देवी ब्रह्माको अगाडि प्रकट भइन्। शोधालाई ब्रह्माले पितृहरूलाई समर्पण गरिदिनुभयो। आज पितृगणहरू पनि अत्यन्त हर्षित भए, अत्यन्त खुसी भए। अब भगवानले भन्नुहुन्छ, भगवती स्वाहा र शोधाको उत्तम आख्यानको वर्णन भइसक्यो। अब म भगवती दक्षिणाको प्रसङ्ग वर्णन गर्दछु भनेर भगवान नारायणले भन्नुहुन्छ। अब म दक्षिणाको प्रसङ्गका बारेमा वर्णन गर्दछु। हे नारद, प्राचीन समयको कुरा हो। गोलोकमा भगवान कृष्णकी एउटी प्रियसी गोपिनी थिइन्। उनको नाम सुशीला थियो। उनी श्री राधाकी प्रमुख साथी थिइन्। हाँस जस्तै गम्भीर गतिमा हिँड्ने। अत्यन्त सुशीलाका साथमा सम्यक प्रकारको ज्ञान थियो। भगवान कृष्णचन्द्र उनीसँग प्रेम गर्नुहुन्थ्यो। उनी पनि उहाँसँग त्यसै अनुरूप व्यवहार गर्दथिन्। एक समय श्री राधाले सुशीलालाई भन्दछिन्, आजबाट तिमी गोलोक आउन पाउँदैनौ। र त्यसपछि भगवान श्रीकृष्ण पनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। राधाले रासमण्डलको बीचबाट भगवानलाई
ठुलो ठुलो स्वरले पुकार गर्न लागिन्, तर भगवानले उनलाई दर्शन दिनु भएन। राधा विरह कातर भइन्। उनी अत्यन्त आत्तिँदै अत्यन्त करुण स्वरले भगवानको प्रार्थना गर्न लागिन्। उनले भन्दछिन्, हे भगवान कृष्ण, हे श्री कृष्ण, हे श्री श्याम सुन्दर, हजुर मेरा प्राणनाथ हुनुहुन्छ। हजुर यथाशीघ्र यहाँ आउने कृपा गर्नुहोस्। हजुर बिना म यहाँ रहन सक्दिन। स्त्रीहरू पतिको सौभाग्यमाथि गर्व गर्छन्। कुलीन स्त्रीका बन्धु अधिदेवता र सम्पत्ति स्वरूपको आज विग्रह नै एकमात्र स्वामी हुनुहुन्छ। पतिका नै स्त्रीका लागि सर्वस्व हुन्छन्, पति नै स्त्रीका लागि सर्वस्व हुन्छन् र स्त्री नै पतिका लागि पनि सर्वस्व हुन्छन्। त आज देवीको कृपाबाटै बान्धवको वृद्धि हुन्छ। पतिलाई भरण गर्ने हुँदा भर्ता, पालन गर्ने हुँदा पति, अनि शरीरको शासन गर्ने हुनाले स्वामी, कामनाको आज परिपूर्णता गरिदिने हुँदा कान्त, सुखको वृद्धि गर्ने हुँदा बन्धु, प्रीति प्रदान गर्ने हुँदा प्रिय, ऐश्वर्यदाता हुँदा ईशा, प्राणको स्वामी हुँदा प्राणनायक। अनि त्यस्तै गरेर यो प्रकारले भगवानलाई विभिन्न प्रकारले पुकार गरिन्छ। हे प्रभु, यही कारण कुलीन व्यक्तिहरूका निम्ति आज श्रीमान भन्दा ठुलो वस्तु अरू केही पनि रहेनछ। आज श्रीमानबाटै र श्रीमतीबाटै यो एक प्रकारको प्रेमले मात्रै के हुन्छन्, धेरै पुत्रको, धेरै पुत्रीहरूको, धेरै छोराछोरीको उत्पत्ति हुन्छ। प्रभु, मैले यसबारे धेरै प्रसङ्ग सुनेकी छु। गुरु, ब्राह्मण र देवता यी सबै श्रेष्ठ मानिन्छन्, तर यी सबैको अब अपेक्षा स्त्रीहरूका लागि पति नै परम गुरु हुन्। अब पुरुषका लागि विद्या प्रदान गर्नेलाई गुरु भनिन्छ भने कुलीन प्रकारका स्त्रीका लागि नै पति नै गुरु हुन्। भगवान, हजुरको रहस्यलाई नबुझेर कहिलेकाहीँ म गलत प्रवृत्तिमा लाग्न सक्छु, त्यसैले त्यसका लागि मलाई क्षमा दिनुहोस् भन्दै यसरी श्री राधाले भगवानको प्रार्थना गरिन्। भगवान सन्तुष्ट हुनुभयो। तत्काल त्यहाँ प्रकट भएर राधाको विरह तापलाई भगवानले शान्त पारिदिनुभयो। त भगवान नारायणले भन्नुहुन्छ, नारद, राधाकी सहचरी सुशीला नामकी गोपिनीलाई राधाले गोलोकबाट च्युत हुन भनेकी थिइन्। सुशीला त्यहाँबाट निस्केर दक्षिणा नामले प्रकट भएकी थिइन्। यिनको प्राकट्यको प्रसङ्ग पनि यस्तो प्रकारको छ। त सुशीलाले दीर्घकालसम्म भगवतीको तपस्या गरेकी थिइन्। यसै कारण उनले लक्ष्मीको स्त्री विग्रहमा ठाउँ पाएकी थिइन्, स्थान पाएकी थिइन्। त्यो समयमा देवताहरूले अत्यन्त कठिन यज्ञ गरेका थिए, त उनीहरूले त्यो यज्ञबाट फल प्राप्त गर्न सकेनन्। यसको कारण बुझ्न उनीहरू ब्रह्मा कहाँ गए। ब्रह्माले भगवान श्रीहरिको ध्यान गर्नुभयो। त्यसपछि भगवान नारायणले लक्ष्मीको विग्रहबाट मर्त्य लक्ष्मीलाई प्रकट गर्नुभयो र उनको नाम दक्षिणा राखेर ब्रह्मालाई सुम्पिदिनुभयो। उनलाई ब्रह्माले यज्ञ सम्पन्नताका लागि यज्ञ पुरुषका साथमा रहने व्यवस्था गर्नुभयो। यज्ञ पुरुषले प्रसन्न भएर दक्षिणाको पूजा र प्रार्थना गर्नुभयो। केही समयपछि यज्ञ पुरुषले उनलाई सहधर्मिणी बनाउनुभयो। समयअनुसार दक्षिणाको पेटमा गर्भ रह्यो, गर्भवती भइन्। उनको कोखबाट एउटा श्रेष्ठ पुरुषको जन्म भयो। कर्म समाप्त भएपछि फल प्रदान गर्न सक्ने क्षमता र शक्ति उनका पुत्रलाई प्राप्त भयो। त देवी दक्षिणा तथा उनका छोरा यज्ञ फल दिनका निम्ति आज अत्यन्त सम्पन्न भए। उनीहरूले मनुष्यद्वारा कृत्य कर्ममा फल प्रदान गर्छन्। कृत्वा कर्म च कर्ता च तूर्णं दद्यात् च दक्षिणाम्। त्यसैले यज्ञकर्ताले कर्म गरिसके पछाडि पूर्णताका निम्ति दक्षिणा दान गर्नुपर्छ, तब मात्र सद्य फल प्राप्त हुन्छ। यज्ञ गर्ने समयमा दक्षिणा सङ्कल्प गर्नु र त्यो दक्षिणा अनुसार के गर्नु त भने सोही प्रकारको कर्म गर्नु। अब भगवान नारायणले भन्नुहुन्छ, नारद, भगवती दक्षिणाको ध्यान, स्तोत्र र पूजा विधि वेदको कण्व शाखामा वर्णित छ। पूर्व समयमा यज्ञ पुरुषलाई दक्षिणा प्राप्त हुँदा उहाँले दक्षिणाको प्रार्थना गर्नुभएको थियो। त्यो समय उहाँले दक्षिणालाई भन्नुभयो, हे देवी, तिमी पूर्व समयमा गोलोककी गोपी हौ। गोपीहरूमा तिम्रो प्रमुख ठाउँ थियो। केही कार्यान्तरको उपस्थितिका कारण तिमी महालक्ष्मीको काँधबाट प्रकट भएकी हौ। हे देवी, पहिले चाहिँ तिम्रो नाम सुशीला थियो। तिमी राधाको श्रापका कारण गोलोकबाट च्युत भयो। त्यसपछि तिम्रो नाम दक्षिणा भयो
र सौभाग्यवश तिमी मलाई प्राप्त भयौ। हे देवी, ब्रह्मा विष्णु महेश दिक्पाल प्रभृति सबै देवताहरू तिमी नभएसम्म कर्मको फल दिनका निम्ति असमर्थ हुन्छन्। म विष्णु स्वयं यज्ञ पुरुष रूपमा प्रकट छु, तिमी मेरी शक्ति बन। यज्ञ पुरुष भगवानले यसो भनेपछि दक्षिणाले उहाँलाई स्वामी बनाइन्। यज्ञ गर्ने विद्वानहरूले सालग्रामको मूर्तिमा अथवा कलशमा आह्वान गरेर दक्षिणाको पूजा गर्नुपर्छ। ओम श्रीम क्लीम ह्रीम दक्षिणायै स्वाहा यो मन्त्रको माध्यमद्वारा जप कर्मलाई अगाडि बढाउनुपर्छ, जप गर्नुपर्दछ। यो विधिद्वारा पूजा गर्नाले विद्याहीनहरू अथवा विद्याको प्राप्त नभएकालाई विद्या प्राप्त हुन्छ, विद्वान हुन्छन्। दरिद्रहरू सम्पत्ति छैन भने धनवान बन्छन्, भूमिहीन व्यक्तिहरू भूमिवान बन्छन्, प्रजाहीन व्यक्तिहरू पनि यसको श्रवणको प्रभावले मननको प्रभावले प्रजावान बन्छन्। यसमा कुनै पनि प्रकारको संशय छैन। अब नारदले भन्नुहुन्छ, प्रभु भगवती षष्ठी मनसा देवी अनि मङ्गल चण्डी यी देवीहरू मूल प्रकृतिका कला भनेर मानिन्छन्। म यिनीहरूको प्राकट्य प्रसङ्ग तत्त्वपूर्वक सुन्न चाहन्छु भनेर नारदजीले प्रश्न गर्दा अब भगवान नारायणले भन्नुहुन्छ, नारद, मूल प्रकृतिको 6औं अंशबाट प्रकट भएका कारण यिनलाई षष्ठी देवी भनिन्छ। यी बालकहरूकी अधिष्ठात्री देवी हुन्। यिनलाई विष्णुमाया र बालदा पनि भन्ने गरिन्छ। मातृकाहरूमा देवसेना नामबाट प्रसिद्ध छन्। यिनले कार्तिकेयकी पत्नी हुने सौभाग्य पनि प्राप्त गरेकी थिइन्। आयुः प्रदा च बालानां धात्री रक्षणकारिणी सततं शिशुपार्श्वस्था योगेन सिद्धयोगिनी। बालकहरूलाई दीर्घायु बनाउनु, भरण पोषण र रक्षण गर्नु यिनको स्वाभाविक गुण हो। नारद, यिनको पूजा विधि र एउटा उत्तम इतिहास पनि सुन। यो उपाख्यान मैले धर्मदेवको मुखबाट श्रवण गरेको थिएँ। स्वयम्भु मनुका छोरा प्रियव्रत थिए। उनी योगीराज भएका कारण विवाह गर्न चाहेनन्। उनको तपस्यामै रुचि भयो। ब्रह्माको सत्प्रयासले गर्दा पछि उनले विवाह गरे। उनका दीर्घकालसम्म सन्तान भएनन्। त उनले सन्तान प्राप्तिका लागि कश्यप ऋषिद्वारा पुत्रेष्टि नाम गरेको यज्ञ गराए। प्रियव्रतकी पत्नीको नाम मालती थियो। अब मुनिले मालतीलाई त्यो यज्ञ भाग प्रदान गरे। चरु भक्षणपछि मालती गर्भवती भइन्। समय पूर्ण भएपछि जन्मेका कुमार मृत अवस्थामा थिए। पुत्रको असह्य शोकको कारण आमा मूर्छित भइन्। प्रियव्रत बालकलाई लिएर मसान घाटमा गए। उनका आँखाबाट आँसुको धारा बग्न लाग्यो। त्यसै समय त्यहाँ एउटा दिव्य विमान देखियो। त्यो विमानमा प्रियव्रतले एक अत्यन्तै सुन्दरी देवी विराजमान भएको देखे। ती देवी राजा प्रियव्रतको अगाडि आउनुभयो र उनलाई देखेर राजाले के गरे, बालकलाई भुइँमा राखे। उनले देवीको आदरपूर्वक प्रार्थना गरे। देवी षष्ठी आफ्नो तेजबाट देदीप्यमान थिइन्। राजाले भन्दछन्, सुशोभने, तिम्रा पतिदेव को हुन्? तिमी कसरी कन्या हौ अथवा तिमी कसकी कन्या हौ, तिमी कसकी छोरी हौ भन्दा भगवती देवसेनाले भन्दछिन्, राजन, म ब्रह्माकी मानसिक कन्या हुँ। मेरो नाम देवसेना हो। विधाताले मलाई उत्पन्न गरेर स्वामी कार्तिकेयलाई सुम्पनु भएको छ। म सम्पूर्ण मातृकाहरूमा प्रसिद्ध छु। स्कन्दकी मूल प्रकृतिको 6औं अंशबाट प्रकट भएको कारण विश्वमा षष्ठी देवीको नामबाट मेरो प्रसिद्धि भएको छ। कर्मणा बहुपुत्रश्च वंशहीनः स्वकर्मणा कर्मणा मृतपुत्रश्च कर्मणा चिरजीवनः। यो सबै आफ्नो कर्म अनुसार हुने हो। आफ्नो कर्मबाटै पुरुष अनेक पुत्रको पिता हुन्छ। कोही पुत्रहीन हुन्छन्, कोही मरेको पुत्र जन्मिन्छ, कसैलाई दीर्घजीवी पुत्र हुन्छ। यो सबै कर्मकै फल हो। गुणी अनेक पत्नीको स्वामी, भार्यारहित, रूपवान, रोगी र धर्मी हुनुको मुख्य कारण पनि आफ्नै कर्म हो। अतएव सबैभन्दा बलवान कर्मलाई नै सम्झनु पर्दछ। अब भगवान नारायणले नारदलाई सम्झाउनु भएको छ, नारद, षष्ठी देवीको यसरी प्रियव्रतलाई के भयो त षष्ठी नाम गरेकी देवीले यसरी प्रियव्रतलाई सम्झाइसकेपछि बालकलाई उठाइन्। आफ्नो ज्ञानको प्रभावले उसलाई पुनः जीवित गराइदिन्। त त्यो समयमा बालक हाँस्दै थियो अनि
राजा प्रियव्रतलाई देवीले भन्दछिन्, राजन तिमी स्वयम्भू मनुका छोरा हौ, तिमी मेरो पूजा सर्वत्र लगाऊ, तिमी पनि मेरो पूजा गर्नमा लाग, त्यसपछि म तिमीलाई मनोहर सन्तान प्रदान गर्नेछु। त्यो पुत्रको नाम सुव्रत हुनेछ, सुव्रत भन्ने नाम हुनेछ, त्रिलोकमा उसको कीर्ति फैलिनेछ। त देवीको कथन अनुसार राजाले पूजा गराए। त्यसपछि भगवती देवसेना राजालाई पुत्र प्रदान गर्न तत्पर भइन्। उनले राजालाई उत्तम प्रकारका वर दिएर स्वर्गतर्फ प्रस्थान गरिन्। राजा पनि प्रसन्न भए। प्रियव्रतको राज्यकालदेखि नै प्रत्येक महिनाको शुक्ल पक्षको षष्ठी तिथिका दिनमा भगवती षष्ठीको महोत्सव अत्यन्त यत्नपूर्वक मनाउन सुरु गरिएको हो र बालक जन्मेको प्रसव गृहमा 6 दिनको दिन छैटी र 21 दिनको दिनमा तथा अन्नप्राशनको दिनमा शुभ समयमा यत्नपूर्वक देवीको पूजा हुन लाग्यो। त भगवान नारायणले भन्नुहुन्छ, नारद अब भगवती देवसेनाको ध्यान पूजा र स्तोत्रका विषयमा सुनाऊ। देवीको पूजा गर्दा सालग्रामको प्रतिमा अथवा कलश वटको मूल भागमा भित्तामा पुतलीको रूप बनाएर पूजा गर्नुपर्छ। पूजा गर्दा ओम ह्रीम षष्ठी देव्यै स्वाहा यो मन्त्रको उच्चारण गरेर यथाशक्ति यो मन्त्रको जप पनि गर्नुपर्छ। देवीको प्रार्थना गर्दा, हे देवी हजुर वरदा, पुत्रदा, धनदा, सुखदा र मोक्षप्रदा हुनुहुन्छ, हे देवी हजुरलाई बारम्बार नमस्कार छ भन्नुपर्छ। राजा प्रियव्रतले पनि यसै विधि अनुसार देवीको प्रार्थना गरेपछि यशस्वी पुत्र प्राप्त गरेका थिए। हे ब्रह्मन, जुन पुरुषले भगवती षष्ठी देवीको यो स्तोत्रलाई 1 वर्षसम्म श्रवण गर्दछ, यदि ऊ सन्तानले रहित छ भने पनि दीर्घजीवी सुन्दर सन्तान प्राप्त गर्छ। षष्ठी देवीको पूजा आराधनाबाट बालकहरूको रोग व्याधि तथा विभिन्न प्रकारका कष्टहरू पनि शान्त हुन्छन्। त भगवान नारायणले भन्नुहुन्छ, हे ब्रह्मपुत्र नारद, षष्ठी देवीको चरित्रको वर्णन भो। अब भगवती मङ्गल चण्डीको उपाख्यान सुन। यो मैले धर्मदेवको मुखबाट सुनेको थिएँ। यो प्रकारको महात्म्य सबैको कल्याणका लागि मङ्गलको मध्यमा जो मङ्गला छिन् ती देवी नै मङ्गल चण्डी नामबाट विख्यात छिन्। भूमिपुत्र मङ्गलले पनि यिनको पूजा गर्छन्। हे नारद, मनुवंशमा मङ्गल नामका राजा थिए। सप्तद्वीपवती नामक पृथ्वीमा उनी शासन गर्दथे। यिनले मङ्गल चण्डीलाई अभिष्ट देवता मानेर पूजा गरेका थिए। त्यसै कारण यिनको मङ्गल चण्डी नाम विख्यात भयो। यिनी मूल प्रकृति भगवती दुर्गा भनेर भनिन्छन्। यो प्रकारले कहिन्छन्, सर्वप्रथम यिनको पूजा भगवान शङ्करले गर्नुभएको थियो। यो प्रसङ्ग त्रिपुर दैत्य वधको समयको हो। त्यो समय भगवान शङ्कर पनि सङ्कटमा पर्नुभएको थियो। त्रिपुर दैत्यले शङ्कर भगवानको विमान आकाशबाट तल खसालिदिएको थियो। त्यो समयमा शङ्कर भगवान दुर्गाको प्रार्थना गर्न लाग्नुभयो। प्रार्थनाबाट देवी तत्कालै शङ्कर भगवानको अगाडि उपस्थित हुनुभयो र दुर्गाले भन्नुभयो, हजुर डराउनु पर्दैन। श्रीहरि स्वयं वृषभको रूपलाई धारण गरेर हजुरको अगाडि उपस्थित अथवा भनौँ हजुरको अगाडि उपस्थित अथवा हजुरको अगाडि प्रकट हुनुहुनेछ। यसरी उपस्थित हुनुहुनेछ भन्ने प्रकारको कुरा गरिसके पछाडि म युद्ध शक्ति स्वरूपा बनेर हजुरको साथ दिनेछु। त्यसपछि हजुरले त्यो घोर शत्रुलाई मार्नुहुनेछ भनेर देवीले यो प्रकारले के गर्नुभयो, त्यहाँ वरदान दिनुभयो, त्यो प्रकारको आश्वासन दिनुभयो। हे नारद, देवी दुर्गा यसो भनेर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र त्यसै क्षणमा शक्ति स्वरूपी देवीबाट शङ्कर सम्पन्न हुनुभयो। भगवान श्रीहरिले उहाँलाई अस्त्र दिनुभयो। त्यही अस्त्रबाट त्रिपुरको वध गर्नका निम्ति शङ्करलाई सफलता प्राप्त भयो। शङ्कर भगवानले सम्यक प्रकारले भगवती मङ्गल चण्डीको आराधना गर्न लाग्नुभयो। ओम ह्रीं श्रीं क्लीं सर्वपूज्ये देवी मङ्गल चण्डीके हुँ हुँ फट स्वाहा। यो 21 अक्षरको मन्त्रले जप र आराधना गर्नुभएको थियो, जसले मनमा एकाग्र गरेर भगवती मङ्गल चण्डीको यो मङ्गलमय स्तोत्रको श्रवण गर्छ भने अथवा पाठ गर्छ भने उसलाई सबै कुरामा मङ्गल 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 प्राप्त हुन्छ। अब भगवान नारायणले भन्नुहुन्छ, नारद, षष्ठी देवी र मङ्गल चण्डीको संक्षेपमा उपाख्यान भयो। अब मनसा देवीको चरित्रका बारेमा सुन।
यो उपाख्यान पनि मैले धर्मराजको मुखारविन्दबाट श्रवण गरेको थिएँ। मनसा देवी कश्यप ऋषिकी मानसिक कन्या हुन्। मनबाट विषयहरूको जानकारी लिन सक्ने क्षमता भएको हुँदा यिनी मनसा देवी नामबाट विख्यात भइन्। यिनले 3 युगसम्म भगवान कृष्णको तपस्या गरेकी थिइन्। भगवान श्री कृष्णचन्द्रको तपस्या गरेकी थिइन्। गोपीपति प्रभुले यिनका वस्त्र र शरीरलाई जीर्ण देखेर यिनको नाम जरत्कारु राखिदिनु भयो। त्यसपछि भगवानको कृपा र यिनको कार्यकुशलता अनुसार यिनको नाम अरू पनि भए। गौरी, जगदगौरी, शैवी, वैष्णवी, नागेश्वरी, विषहरी, सिद्धयोगिनी, महाज्ञानयुता आदि नाम हुन थाले। जगतमा यिनी सुप्रतिष्ठित भएर आस्तिक माता नामबाट पनि विख्यात भइन्। शयनागार अथवा घरमा कुनै पनि स्थानमा नागको भय अथवा भय छ भने अथवा डर छ भने के गर्नुपर्छ? यो मनसा देवीको स्तोत्रको पाठ गरेमा नागको भय हुँदैन। अब हे नारद, एक मुनिवरको नाम पनि जरत्कारु नै थियो। उनी ठुला महात्मा पुरुष थिए। यिनले जरत्कारु मनसा देवीलाई पत्नीका रूपमा स्वीकार गरेका थिए। हे नारद, अब भगवानले भन्नुहुन्छ, अब म सामवेदले बताए अनुसार देवी मनसाको पूजा विधान र ध्यान विधिका बारेमा संक्षेपमा बताउँछु भन्नुभयो। देवी मनसाले धेरै सर्पहरूको यज्ञोपवीत धारण गरेर बस्नुहुन्छ, निवास गर्नुहुन्छ। धेरै यज्ञोपवीतलाई धारण गर्नुहुन्छ र उहाँ सिद्ध पुरुषहरूकी अधिष्ठात्री देवी हुनुहुन्छ। ओम ह्रीम श्रीम क्लीम ऐम मनसा देव्यै स्वाहा, यो मूल मन्त्रबाट देवीको पूजा गर्नुपर्छ। 5 लाख पटक जप गरेमा यो मन्त्र सिद्ध हुन्छ। यसै विधिले सर्वप्रथम देवीको पूजा भगवान श्री कृष्णले गर्नुभएको थियो। त्यसपछि शङ्कर, कश्यप, देवता, मुनि, मनु, नाग, मानव आदिबाट पनि देवी सुपूजित हुनुभयो। कश्यप मुनिले यिनको विवाह जरत्कारु मुनिका साथमा गरिदिनुभयो। ती जरत्कारु मुनि पनि अत्यन्त महायोगी थिए। त विवाहपछि उनी तपस्यामा संलग्न भए। एक दिन मुनि जरत्कारु पुष्कर क्षेत्रमा वटवृक्षको तल देवी मनसाको सँगै निवास गरिरहनु भएको थियो। उहाँलाई निन्द्रा लाग्यो। उहाँ त्यही निदाउनु भयो। केही समयपछि सूर्यनारायण भगवान अस्ताचलमा जान लागिसके पछाडि मनसाले विचार गर्नुभयो। मनसा पतिव्रता हुनुहुन्थ्यो। उहाँले मनमा विचार गर्नुभयो कि यो ब्राह्मणको सन्ध्या वन्दनको गर्ने समय हो, जप गर्ने समय हो। मेरा पतिदेव सुतिरहनु भएको छ। सन्ध्याको समय कटेमा उहाँलाई पाप लाग्छ। त्यसैले मनसाले यस्तो विचार गरेर पतिदेवलाई जगाइन्। जागेपछि मुनि जरत्कारु क्रोधित भए रिसाए। मुनिले भने, म आनन्दपूर्वक सुतेको थिएँ, मेरो निद्रा किन भङ्ग गर्यौ? जुन स्त्रीले आफ्नो पतिको अपकार गर्छ त्यसका तप, व्रत, उपवास, दान आदि सबै सत्कर्म व्यर्थ हुन्छन् भन्दै आज के गर्नुहुन्छ त भने त्यहाँ मुनिले आज जरत्कारु मुनिले आफ्नी पत्नीलाई अत्यन्त कठोर प्रकारले श्राप दिने, क्रोधित हुने र विभिन्न प्रकारका शब्द बोल्ने कर्म गरे। त्यसपछि मनसा देवीले भन्दछिन्, पतिदेव, हजुरको सन्ध्या वन्दनको समय लोप नहोस् भनेर मैले जगाएकी हुँ। अवश्य पनि यो चाहिँ मेरै दोष हो। पत्नीको कुरालाई सुनेर जरत्कारु मुनि आवेशमा आए। उनी सूर्यदेवलाई पनि श्राप दिनका निम्ति उद्यत भए। उनको आवेशलाई देखेर सूर्यनारायण भगवान सन्ध्या देवीलाई साथमा लिएर त्यहाँ आउनुभयो। उहाँले विनयपूर्वक मुनि जरत्कारुलाई भन्नुहुन्छ, मुनिवर, सन्ध्याको समय देखेर साध्वी मनसाले धर्मको लोप नहोस् भनेर हजुरलाई जगाएकी हुन्। त सूर्यको वचनलाई सुनेर जरत्कारु मुनि पनि प्रसन्न त भए, तर प्रतिज्ञाको रक्षाका लागि मुनिले आज मनसालाई त्याग गरे। मनसा देवीले आफ्ना गुरुदेव शङ्कर, इष्टदेवता ब्रह्मा, श्रीहरि तथा जन्मदाता कश्यपको स्मरण गर्न लागिन् अथवा त्यो प्रकारले सम्झना गरिन्। उनले सम्झना गर्न साथ सबै देवताहरू त्यहाँ आउनुभयो। यो देखेर जरत्कारु मुनिले देवताहरूलाई भन्दछन्, हजुरहरू यहाँ किन आउनुभयो? त ती मुनिजनको वचनलाई सुनेर ब्रह्माले भन्नुभयो, तिम्री पत्नी मनसा धर्ममा आस्था राख्छिन्। तिमी यिनलाई त्याग्ने नै भए कुनै सन्तानकी जननी बनाइदेऊ। नीतिले भनेको छ, नेत्रहीनलाई नेत्र र भोकालाई अन्न दिनुपर्छ। धर्मको पालनका लागि सन्तानको जन्म भएपछि मात्र
अब यो प्रकारले अन्य कर्म गर्नुपर्छ। त ब्रह्माको कुरालाई सुनेर जरत्कारुले मन्त्र पढेर मनसाको नाभिमा स्पर्श गरे। त्यसपछि उनले भने, यो गर्भबाट तिमीलाई सन्तान हुनेछ। यो छोरा परम तेजस्वी ज्ञानी गुणी अनि कुलको उद्धारक हुनेछ। हे देवी, म तपस्या गर्नका निम्ति पुष्कर क्षेत्र जाँदैछु, अब तिमी पनि जान सक्छौ। त जरत्कारुको यो प्रकारको वचनलाई सुनेर मनसा शोकले आतुर भइन्। उनले पतिदेवलाई भनिन्, प्रभो, मैले हजुरको निन्द्रा भङ्ग गरेँ, तर यो मेरो दोष होइन। यसको कारणबाट हजुरले मलाई त्याग्नु ठिक हुँदै होइन, उचित छैन। यसो भनेर उनले पतिका चरणलाई समातिन्, चरणमा ढोक गरिन्। मुनिवर जरत्कारु कृपाका समुद्र नै थिए। उनले एक क्षणका लागि मनसालाई साथमा लिए। त मुनिका आँखाबाट अश्रुधारा बग्यो। अश्रुधाराबाट मनसा अभिषिक्त भइन्। यस्तो भए पनि मुनिसँग सम्बन्ध विच्छेद हुने डर उनको मनमा थियो। तत्पश्चात दुवै पति पत्नी ज्ञानद्वारा शोकमुक्त भए। त्यसपछि मुनिवर जरत्कारु मनसालाई सम्झाएर तपस्या गर्न गए। ती मुनिजन गएको केही समयपछि मंगलबारको दिनमा शुभयोगमा मनसाले छोरा उत्पन्न गरिन्। पुत्रको जन्म दिन। उनको गर्भ भगवान नारायणको साक्षात अंश थियो। त्यो बालकलाई भगवान शंकरबाट ज्ञान उपलब्धि भएको थियो। देवी मनसा अब बालकलाई लिएर आफ्ना पिता कश्यपको आश्रममा गइन्। कश्यपका दिति अदिति तथा अरू पत्नीहरूले त्यो बालकलाई देख्दा सबैको मन के भयो, प्रसन्न भयो। अब भगवान नारायणले भन्नुहुन्छ, नारद, यो यसको अर्को उपाख्यान पनि छ, त्यो अर्को प्रसंग पनि छ, श्रवण गर। अभिमन्यु कुमार राजा परीक्षितलाई ब्राह्मणको श्राप परेको थियो। ब्राह्मणले उनलाई अब श्राप दिँदै भनेका थिए, आजको 7 दिनको दिनमा तक्षक नागले टोकेर तिम्रो मृत्यु हुनेछ। श्राप परेको 7 दिनमा उनलाई तक्षकले नागले के गर्यो, टोक्यो। राजा परीक्षित परलोक गए। छोरा जनमेजयले उनको दाह संस्कार काज क्रिया गरे। तक्षकसँग रिसाएका राजा जनमेजयले सर्प सत्र अथवा सर्प सत्र नामक यज्ञलाई आरम्भ गरे। अनि ब्राह्मण मण्डली र इन्द्र तक्षक नागलाई मार्नका निम्ति उद्यत भए। यो स्थितिमा इन्द्रको साथमा देवताहरू मनसा कहाँ गए। त्यहाँ पुगेपछि इन्द्रले भयभीत हुँदै उनको प्रार्थना गरे। फलस्वरूप मुनिवर आस्तिक आफ्नी आमा मनसाको आज्ञाले राजा जनमेजयको यज्ञमा गए र उनले जनमेजयसँग इन्द्र र तक्षकको प्राणको याचना गरे। त्यसपछि जनमेजयले ब्राह्मणद्वारा यज्ञको पूर्णाहुति गराए। अब नारदले भन्नुहुन्छ, भगवान, देवराज इन्द्रले मनसा देवीको कुन स्तोत्रले प्रार्थना गरेका थिए त? भनेपछि भगवानले के गर्नुभयो, अब मनसा देवीको संक्षिप्त स्तोत्रका विषयमा बताउनुभयो। हे नारद, देवराज इन्द्रले गणेश, सूर्य, अग्नि, विष्णु, शिव र गौरी यी 6 देवताहरूको र देवीको पूजा पश्चात साध्वी मनसाको पूजा गरेका थिए र ओम ह्रीम श्रीम मनसा देव्यै स्वाहा यो दशाक्षर मूल मन्त्र उच्चारण गरेर यथोचित रूपमा पूजा गरेका थिए। यता मनसा देवी छोराका साथ पिता कश्यपको आश्रममा दीर्घकालसम्म बसिन्। आज भ्रातृवर्गले सधैँ उनको सम्मान र अभिवादन गर्थे। त्यसपछि त गोलोकबाट सुरभि गाई आइन्। उनले आफ्नो दूधले आदरणीय मनसा देवीलाई स्नान गराएर सम्मानपूर्वक पूजा गर्न लागिन्। देवीले उनलाई गुप्य ज्ञानको उपदेश दिनुभयो। त्यसपछि सुरभि देवताहरूद्वारा सुपूजित भइन्। देवी मनसा पनि पुनः स्वर्गलोकतर्फ गइन्। यो स्तोत्रको पाठ, यो चरित्रको पाठ कसै कुनै व्यक्तिले 5 लाख जप गर्दछन् भने उनलाई मन्त्रको सिद्धिको प्राप्ति हुन्छ र ऊ सर्पको भयबाट मुक्त हुनेछ। अब नारदले भन्नुहुन्छ, भगवान, गोलोकबाट आएकी सुरभि को थिइन्? म उनको जन्म र चरित्रका बारेमा सुन्न चाहन्छु भन्दा भगवान नारायणले भन्नुहुन्छ, नारद, देवी सुरभि गोलोकबाट अथवा गोलोकमा प्रकट भएकी हुन्। वास्तवमा सुरभि गाईहरूकी अधिष्ठात्री देवी हुन्। यिनकी जननी गाईहरूमा प्रमुख थिइन्। वृन्दावनमा गाईहरूमध्ये प्रथम जन्म सुरभिको भएको हो। अब म उनको चरित्रका विषयमा सुनाउँछु भनेर भगवान नारायणले भन्नुभयो। एक समयको कुरा हो। राधापति कौतुकी वृन्दावनमा गएका थिए। त्यो समयमा
श्रीकृष्ण र राधा गोपाङ्गनाहरूबाट घेरिएर वृन्दावनमा बस्नु भएको थियो। अत्यन्त कौतूहलवश भगवान श्रीकृष्ण थकाइको बहाना गरेर एकान्त ठाउँमा के गर्नुभयो? प्रस्थान गर्नुभयो भगवान कृष्णजी। र त्यो समयमा उहाँलाई दूध पिउने इच्छा भयो। तत्काल प्रभुले आफ्नो बायाँ भागबाट लीलापूर्वक सुरभि गाईलाई प्रकट गर्नुभयो। गाईका साथमा बाछो पनि थियो। बाछाको नाम मनोरथ थियो। ती सबदसा गाईलाई देखेर श्रीदामाले एउटा नयाँ भाँडामा दूधलाई दोहन गरे। भगवान कृष्णले स्वादिष्ट दूध पिउनु भयो। भगवान श्रीकृष्णले त्यो दूधलाई पान गर्नुभयो। त्यसपछि दूधको भाँडो भुइँमा खस्यो र फुट्यो। दूध जमिनमा फैलियो। त्यो दूधले सरोवरको रूप लियो। त्यो सरोवर क्षीर सरोवर नामले गोलोकमा प्रसिद्ध छ। गोपीहरू र राधाका लागि यो क्रीडा सरोवर भयो। भगवान श्रीकृष्णले इच्छाले आज भगवान श्रीकृष्णको इच्छाले त्यहाँ अकस्मात असंख्य प्रकारका कामधेनु गाई प्रकट भए। त्यहाँ जति जति गाई थिए त्यति नै गोपालहरू सुरभिका रौँबाट प्रकट भए। त्यो समयमा भगवान श्रीकृष्णले सुरभिको पूजा गर्नुभएको थियो। अब त्यसपछि त्रिलोकमा देवीको विशिष्ट पूजाको प्रचार भयो। दीपावलीको दोस्रो दिनमा श्रीकृष्णको आज्ञाबाट देवी सुरभिको पूजा सम्पन्न भएको थियो। यो प्रसङ्ग मैले मेरा पिता धर्मको मुखबाट सुनिसकेको छु। ओम सुरभ्यै नमः। यो षडक्षर मन्त्र 1,00,000 पटक जपेमा मन्त्रको सिद्धि प्राप्त हुन्छ। यसबाट कल्पवृक्षबाट प्राप्त हुने फल भक्तहरूले प्राप्त गर्न सक्छन्। यी देवीको पूजा गर्दा पञ्चपल्लवले युक्त कलशमा सालग्रामको मूर्तिसहित पूजा गर्नुपर्छ। त्यसपछि गाईको प्रार्थना गर्नुपर्छ। गाईहरूकी अधिष्ठात्री देवी पवित्र रूपा हजुरले भक्तहरूको मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। हे देवी, हजुरलाई नमस्कार छ भनेर प्रार्थना गर्नुपर्दछ। दीपावलीको पूर्वाह्न कालमा यिनको विशेष विधिले भक्तिपूर्वक, प्रेमपूर्वक र श्रद्धापूर्वक पूजा गर्नुपर्छ। हे नारद, एक समयको कुरा हो। अब के भयो? 12 कल्प बित्दै थियो। त्यो समयमा सुरभिले दूध दिनका निम्ति बन्द गरिन्। त्रिलोकमा दूधको अभाव भयो र देवताहरू चिन्तित भएर ब्रह्मलोकमा गए। ब्रह्माले सबैलाई सुरभिको प्रार्थना गर्न भन्नुभयो। स्तुति बिन्ती गर्नका निम्ति भन्नुभयो। देवताहरूको प्रार्थनाबाट सुरभि प्रसन्न भइन् र ब्रह्मलोकमै प्रकट भइन्। अनि उनी इन्द्रलाई अभिष्ट वर दिएर आफू गोलोकमा गइन्। त्यसपछि जगतमा सहसा दूधको पूर्णता भयो। दूधबाट घिउ बन्यो र यज्ञहरू सम्पन्न हुन लागे। यसबाट सम्पूर्ण प्रकारका देवताहरू अत्यन्त प्रसन्न भई अत्यन्त सन्तुष्ट भए। देवी प्रपन्नारति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य।